40% एमालेबाट 40% केन्द्रीय कमिटीमा र संघीय संसदमा 40% पुर्याएर आउनुभयो भने चाहिँ त्यो दल त्याग गरेको हुँदैन, उहाँहरूको संसद सदस्यता जाँदैन। तर माधव नेपाल र उहाँको टिमसँग 40% मैले चाहिँ देखेको छैन। उहाँहरूसँग 35 जना छन् भन्ने मैले सुनेको छु। अब यो सम्भावना छ कि 35 जनाले पनि उहाँलाई छोड्छन् भनेपछि उहाँले 40% पुर्याउन सक्नुहुन्न। यहाँ त माधव नेपालजी अब खड्गप्रसाद ओलीसँग गएर मैले गल्ती गरेँ, अब हामी मिलेर जाउँ भन्नुपर्ने हुन्छ। उहाँले त्यो भन्ने उदारता देखाउनु भयो भने एमाले हिजोको इन्ट्याक्ट रहन्छ। उहाँले त्यो उदारता देखाउनु भएन, उहाँ माओवादी केन्द्रलाई नै समर्थन गर्छु भन्नुभयो भने ओलीजीहरूले उहाँलाई संसदीय दलबाट कारवाही गर्नुपर्ने हुन्छ, उहाँहरूको संसद सदस्यता जान्छ, दल त्याग गरेको मानिन्छ, उहाँले भोटिङ गर्न पनि पाउनुहुन्न। अहिलेको डिभिजन बेन्चले गरेको फैसला निवेदकको मागभन्दा बढ्ता नै भएको नभन्न पर्ने कुरो भने हो। तिमीहरू पहिलाकै जस्ता भयो भन्न पर्दैन थियो र तिमीहरूले फेरि गर्ने तुरन्तको अविलम्ब दौडेर गइहाल भन्नु पर्दैन थियो। त्यो नपर्ने कुरा हो। भनिसकेको हुनाले यसको सुझाव, यसको सच्याउने तरिका के त अब भन्दा पुनरावलोकन। खड्गप्रसाद ओलीजीले हिजै भनिसक्नु भएको छ कि यो निर्णय हामी मान्छौँ भनेर भनिसक्नु भएको छ। उहाँ पुनरावलोकनमा रिभ्यूमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। अब पुष्पकमल दाहालजी चाहिँ नेकपाको अध्यक्षको रूपमा मात्रै जान पाउनुहुन्छ, माओवादी केन्द्रको अध्यक्षको रूपमा पुनरावलोकनमा रिभ्यूमा जान पाउनुहुन्न। अब उहाँ अहिले नेकपाको अध्यक्ष नै होइन, नेकपा विधिवत रूपमा नेकपा छैन, नेकपाको अध्यक्ष भनेको चाहिँ ऋषि कट्टेल मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि मैले टेक्निकल प्रब्लम के देखेको छु भने उहाँहरू रिभ्यूमा जान सक्ने टेक्निकल प्रब्लम मैले देखेको छु। हिजो जुन बहिष्कार गर्नुभयो नि हाम्रो मैले माया गर्ने पार्टी, म संलग्न भएको पार्टी, त्यो चाहिँ ठिक थिएन। बहिष्कार गर्नु हुँदैन। संसदभित्रै हामीले त्यत्रो लडाइँ गरेर भण्डारीजीसँग कुस्ती गरेर बल्ल बल्ल स्थापना गरेको चाहिँ नि प्रतिनिधि सभा त्यो बहिष्कार गर्नलाई स्थापना गरे आयो। त्यहाँभित्र कुरा राख्न, केही लडाइँ गर्न, त्यही कुरा गर्न, त्यहीबाट चाहिँ समस्या समाधान गर्नको निम्ति गरे हो। त्यस कारणले अब पार्टीले पनि त्यही मोडेलमा जान्छ। फैसला कार्यान्वयन गर्न पनि सजिलो छ। सम्झौता जिउँदै, कमिटी जिउँदै, त्यसको बहुमतले निर्वाचन आयोगमा नाम अर्कै राखेर नेकपा राख्नु पाइँदैन। राखेर नेकपा त्यो कटेलजीलाई अन्याय गरेर थियो के पहिला ओलीजी र प्रचण्डजीको वैमत्ता भएर त्यहाँ पार्टी त ठुलो पार्टी भयो भनेर बिचरा सानो पार्टीलाई पारफुल पारेर माथपिट पारेर त्यहाँ नाउँ राखेर रहेछ त्यो बेला। उहाँहरू रिभ्यूमा जानुभयो भने पनि यदि अदालतले स्टे अर्डर दिएन भने त्यो निर्णय कार्यान्वयन हुन्छ। मैले रिभ्यूमा गएर स्टे अर्डर दिने सम्भावना कति होला त्यो त भोलि नै थाहा होला, तर मैले चाहिँ कम सम्भावना देख्छु। मैले जति जानेको बुझेको छु त्यो आधारमा हेर्दाखेरि मैले कम सम्भावना देख्छु, किनकि नेकपाको तर्फबाट निर्णय गरेर मात्रै उहाँहरू रिभ्यूमा जान सक्नुहुन्छ। अब नेकपाको तर्फबाट रिभ्यू नै हुन सक्दैन, निर्णय नै हुन सक्दैन। भीमरावजीले हिजो संसदमा क्वेसन उठाउनुभयो, प्रधानमन्त्रीजी तपाईँको कुन दल हो भनेर। म भीमरावजीलाई सोध्न चाहन्छु, भीमरावजी तपाईँको कुन दल हो? अब उहाँहरू दुवैजना हाम्रो दलीय हो भन्नुपर्छ। मेरो पहिलो भनाइ नै के हो भने राजनीतिक असफलतातिर गएको छ। यो राजनीतिक असफलता गराउनमा मुलुकका ठुला दल खास गरिकन नेकपा र यसका नेताहरू नै जिम्मेवार हुनुहुन्छ। त्यसैले राजनीतिक सफलताको बाटोमा जानका लागि नेकपाको विकल्प अब चाहिन्छ मुलुकमा भन्ने मलाई लाग्छ। म यति भनिसके पछाडि म तपाईँलाई केही कुराहरू, म दुई-तीनवटा कुराहरू राख्छु। सबभन्दा पहिला ऋषिजीले जुन कुरा उठाउनुभयो, यसमा पुनरावलोकन हुन सक्छ कि सक्दैन, जहाँ बिडारीजीले पनि कुरा राख्नुभयो, यसमा सबभन्दा पहिला म टेक्निकल कुरा गर्छु। यसमा विपक्षी कसलाई बनायो भने 4 जनालाई बनायो। निर्वाचन आयोगलाई बनायो, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बनायो, अध्यक्ष खड्गप्रसाद ओलीलाई बनायो, अध्यक्ष पुष्पकमल दाहाललाई बनायो। अब अध्यक्ष पुष्पकमल दाहाल नेकपाका अध्यक्षको रूपमा, खड्गप्रसाद ओली नेकपाका अध्यक्षको रूपमा र नेकपालाई बनायो। मलाई लाग्छ निर्वाचन आयोग यसको पुनरावलोकनमा जाँदैन होला भन्ने मेरो अनुमान हो। खड्गप्रसाद ओली प्रधानमन्त्रीले केपी ओली, यहाँ खड्गप्रसाद शर्मा ओली रहेछ, उहाँको नाम केपी ओली भनेर पनि आउँछ, खड्गप्रसाद ओली भनेर पनि आउँछ, मलाई एउटै मान्छे जस्तो लाग्छ। खड्गप्रसाद ओलीजीले हिजै भनिसक्नु भएको छ कि यो निर्णय हामी मान्छौँ भनेर भनिसक्नु भएको छ। उहाँ पुनरावलोकनमा रिभ्यूमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। अब पुष्पकमल दाहालजी चाहिँ नेकपाको अध्यक्षको रूपमा मात्रै जान पाउनुहुन्छ,
माओवादी केन्द्रको अध्यक्षको रूपमा पुनरावलोकनमा रिभ्यूमा जान पाउनुहुन्न। अब उहाँ अहिले नेकपाको अध्यक्ष नै होइन, नेकपा विधिवत रूपमा नेकपा छैन, नेकपाको अध्यक्ष भनेको चाहिँ ऋषि कट्टेल मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि मैले टेक्निकल प्रब्लम के देखेको छु भने उहाँहरू रिभ्यूमा जान सक्ने टेक्निकल प्रब्लम मैले देखेको छु पहिलो। दोस्रो, उहाँहरू रिभ्यूमा जानुभयो भने पनि यदि अदालतले स्टे अर्डर दिएन भने त्यो निर्णय कार्यान्वयन हुन्छ। मैले रिभ्यूमा गएर स्टे अर्डर दिने सम्भावना कति होला त्यो त भोलि नै थाहा होला, तर मैले चाहिँ कम सम्भावना देख्छु। मैले जति जानेको बुझेको छु त्यो आधारमा हेर्दाखेरि मैले कम सम्भावना देख्छु, किनकि नेकपाको तर्फबाट निर्णय गरेर मात्रै उहाँहरू रिभ्यूमा जान सक्नुहुन्छ। अब नेकपाको तर्फबाट रिभ्यू नै हुन सक्दैन, निर्णय नै हुन सक्दैन। यसले गर्दाखेरि मैले रिभ्यूमा जाने र त्यसमा स्टे अर्डर आउने सम्भावना कम देखेको छु। यसर्थ अबको विकल्पहरू के हुन् भनेदेखि यो निर्णयले तीनटा कुरा भन्यो। पहिलो कुरा के भन्यो भने नेकपा चाहिँ ऋषि कट्टेलजीको दल हो र यो अरूको दल होइन, ऋषि कट्टेलजी नै यसको वैधानिक व्यक्तित्व हो भनेर नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषि कट्टेलजीलाई दियो। अब यो भनिसके पछाडि सर्वोच्च अदालतको यो निर्णयले ऋषि कट्टेलजी बाहेकको अरूले नेकपा दाबी गर्न सक्दैन, नम्बर 1। नम्बर 2, यदि तपाईँ माओवादी केन्द्र र नेकपा एमाले तपाईँहरू सँगै एउटै दल बनाएर जान चाहनुहुन्छ भने निर्वाचन आयोगमा गएर राजनीतिक दलसँग सम्बन्धित ऐन लगायतका ऐन कानुनहरूभित्र रहेर तपाईँहरू प्रक्रिया अगाडि बढाउनुहोस् भन्यो, जुन स्वागतयोग्य निर्णय जस्तो मलाई लाग्छ। अब व्यावहारिक रूपमा हेर्दाखेरि उहाँहरू सँगै मिलेर गएर अब हामी एकताबद्ध छौँ र एकताबद्ध रूपमा दल गठन गर्छौँ, नयाँ दल भन्न जान सक्ने अवस्था मैले व्यावहारिक रूपमा म देख्दिनँ। अब तेस्रो के भन्यो यो फागुन 23 गतिको निर्णयले भने यदि तपाईँहरू त्यसरी जानुहुन्न भने तपाईँहरू पुरानै अवस्थामा फर्किनुहुन्छ, नेकपा एमालेमा फर्किनुहुन्छ, माओवादी केन्द्रमा फर्किनुहुन्छ भनेर। अब यो निर्णयले हिजोको विघटनसँग सम्बन्धित निर्णयले मुलुकमा ठुलो राजनीतिक अस्थिरता सृजना गरेको थियो। सबभन्दा ठुलो समस्या त प्रचण्डजीहरूलाई थियो, किनकि नेपाली काङ्ग्रेस र जनता समाजवादी दलले जसपाले के भन्यो भने तपाईँले अविश्वासको प्रस्ताव राख्नु भएको छ, तर तपाईँको दल कुन हो? तपाईँ धारा 76 को कुन उपधारा अन्तर्गत सरकार बनाउने? किन धारा 76 1 को सरकार प्रधानमन्त्री ओलीको सरकार भनेर डिजेलुसले निर्णयमा बोल्यो। धारा 76 मा जान तपाईँको दल हुनुपर्छ, तपाईँसँग दल छैन भनेपछि उहाँको अविश्वासको प्रस्ताव सङ्कटमा थियो र त्यो अविश्वासको प्रस्ताव फेरि आफ्नै दलको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने सर्वोच्च अदालतको त्यो निर्णयलाई हेर्दाखेरि पनि देखिन्छ उहाँहरू सङ्कटमा हुनुहुन्थ्यो। प्रचण्डजीहरूलाई त्यो सङ्कटबाट मुक्त गर्ने काम हिजोको निर्णयले गर्यो भने मलाई लाग्छ। तर अब उहाँहरूको हिजोको बिडारीजीसँग कहाँ सहमत छु भने जसले हामीहरूसँग यत्रो रस्साकसी गरेर उहाँले भन्नुभयो संसद पुनर्स्थापना गराउनुभयो, उहाँले नै संसदको पहिलो बैठक चाहिँ बहिष्कार गर्नुभयो, छोडेर हिँड्नुभयो। जबकि विषय के थियो भन्दाखेरि अध्यादेशको कुरा थियो। अध्यादेश त उहाँले संसदबाट खेल गराए भइहाल्यो, संसद अधिवेशन छोड्नु हुँदैन थियो। यसले उहाँहरूको पोलिटिकल माइन्ड सेट देखाउँछ, उहाँहरूको प्रवृत्तिलाई देखाउँछ। त्यसैले उहाँहरूको राजनीतिक असफलताको जुन चरित्र छ त्यो संसदभित्र पनि देखिसकेको अवस्था छ। त्यसैले सबभन्दा राम्रो मैले देखेका केही विकल्पहरूमा राख्छु। पहिलो विकल्प, उहाँहरू एमाले सत्तामा छ अहिले, किनकि प्रधानमन्त्री ओली एमालेमा हुनुहुन्छ र एमालेको हिजोको जुन संरचना थियो अध्यक्ष, उपाध्यक्ष, महासचिव, मलाई लाग्छ महासचिव ईश्वर पोखरेलजी हुनुहुन्थ्यो होला जस्तो मलाई लाग्छ, उहाँहरू त्यही संरचनामा जानुहुन्छ। हिजोदेखि उहाँहरू एमाले हो। भीमरावजीले हिजो संसदमा क्वेसन उठाउनुभयो, प्रधानमन्त्रीजी तपाईँको कुन दल हो भनेर। म भीमरावजीलाई सोध्न चाहन्छु, भीमरावजी तपाईँको कुन दल हो? अब उहाँहरू दुवैजना हाम्रो दलीय हो भन्नुपर्छ, यो उहाँहरूको नैतिक दायित्व। भीमरावजीले पनि भन्नुपर्छ, प्रधानमन्त्रीले पनि भन्नुपर्छ। प्रधानमन्त्रीले हिजो भन्नुभयो जस्तो लाग्छ एमाले भनेर, तर त्यति भन्दा पर्याप्त छैन। उहाँले संसदमा हामी एमाले हौँ भन्नुपर्छ। उहाँ एमाले हुनसाथ अब 76 1बाट उहाँ 76 2 को सरकारमा आउनुहुन्छ। तर 76 2 को सरकारमा आउनलाई माओवादी केन्द्रले हाम्रो ओली सरकारलाई, एमालेको सरकारलाई विश्वास छैन भन्नुपर्छ। अब उहाँहरूले त्यो कुरा संसदमा भन्नुहुन्छ कि भन्नुहुन्न त्यो त बिडारीजीहरूको पार्टीको कुरा हो। म के अनुमान गर्छु भने उहाँहरूले विश्वासमा छ भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको जुन तिक्तता मैले देखेको छु, जुन व्यावहारिक रूपमा उहाँहरू फुट्नु भएको छ, त्यो सम्भावना छैन। खड्गप्रसाद ओलीजीलाई माओवादी केन्द्रले विश्वास छैन भनिसके पछाडि उहाँ 76 1बाट 76 2 मा आउनुहुन्छ। वास्तवमा हाम्रो संविधानमा 76 1बाट 76 2 मा आउने व्यवस्था छैन, तर डिजोल्युसनको मुद्दाले त्यो कुरा व्याख्या गर्यो। त्यो संविधानमा नलेखेको कुरा पनि भयो। अब यसले गर्दाखेरि अलिकति सजिलो वातावरण के हो भने अब खड्गप्रसाद ओलीजीको सरकार चाहिँ 76 2 मा आउँछ यदि उहाँहरूले विश्वासको मत फिर्ता लिनुभयो भने। त्यस पछाडि खड्गप्रसाद ओलीजीले विश्वासको मत लिनुपर्छ।
अब यहाँको संरचना कस्तो छ भने नेकपा एमालेसँग 120 छ संसदमा, 121 एकजनाको मृत्यु भएको कारणले 120 छ। नेपाली काङ्ग्रेससँग 63 मा 2 जनाको संसद सदस्यता निलम्बनमा छ, आलम र गच्छदारजीको, त्यसैले 61 छ। माओवादी केन्द्रको 51 जना हुनुहुन्छ भने जसपाको 34 जनामा 2 जनाको संसद सदस्यता निलम्बन छ, 32 जना हुनुहुन्छ। अब मैले देखेको सम्भावना के हो भने नेपाली काङ्ग्रेस माओवादी र जसपा मिलेर पनि सरकार बन्दैन, उहाँको 144 पुग्छ। तर माओवादी केन्द्रभित्रका केही सदस्यहरूले प्रधानमन्त्री ओलीलाई साथ दिनुहुन्छ भन्ने कुरा उहाँहरू मन्त्रीमण्डलमै बसेकाले देखिन्छ। अब कि त माओवादी केन्द्रले उहाँहरूको संसद सदस्यता निलम्बन गर्नुपर्छ फ्लोर क्रस गर्यो भनेर, त्यो अवस्था आउनसाथ माओवादी यी 3टा मिलेर पनि उहाँहरूले सरकार दिन सक्ने अवस्था छैन। अब खड्गप्रसाद ओलीसँग 120 पनि रहँदैन, किनकि माधव नेपाल लगायतका व्यक्तिहरू प्रचण्डसँग जानुभएको छ। अहिलेको यो मैले अदालतमा बहस गर्दा पनि भनेको थिएँ डिजोनेसनकै केसमा, मुद्दा यदि यो मुद्दामा संसद पुनर्स्थापना भयो भने सबैभन्दा अप्ठ्यारो चाहिँ माधव नेपाललाई पर्छ भनेर मैले त्यही बेलै भनेको थिएँ। वास्तवमा एक्ज्याक्टली त्यही भयो। अब माधव नेपाल चाहिँ माओवादी केन्द्रमा पनि बस्न मिल्दैन, किनकि उहाँले एमालेबाट चुनाव लडेर आउनु भएको छ। माधव नेपालजी र उहाँको टिम जतिजना हुन्छ 35-37 जना भन्ने मैले सुनेको छु, 35-37 जना भीमरावजी लगायतका व्यक्तिहरू। अब यदि उहाँहरूले नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के भने उहाँको संसद सदस्यता जान्छ, उहाँहरू 40% पुर्याउन सक्नुहुन्न। अहिले पनि ओलीजीसँग 83 जना संसद सदस्य छन् भन्ने कुरा बाहिर आएको छ। बाँकी उहाँहरूको संसद सदस्यले 40% पुग्दैन। केन्द्रीय कमिटीमा पनि माधव नेपालजीको एमालेमा 40% छैन। यो भइसके पछाडि माधव नेपालजी सङ्कटमा हुनुहुन्छ। अब प्रचण्डजी सङ्कटमा हुनुहुन्न, किन प्रचण्डजीसँग माओवादी केन्द्र भयो, हिजो जे थियो उहाँ त्यही रूपमा जानुहुन्छ, उहाँका जति संसद सदस्य थिए त्यति नै छन्, उहाँ त्यसको संसदीय दलको नेता बन्नुहुन्छ। अब उहाँलाई अविश्वासको प्रस्ताव राख्न पनि बाटो खुल्यो। सरकार बनाउनको लागि विभिन्न किसिमको त्यहाँभित्र संरचनामा जानका लागि विभिन्न दलहरू मिल्न पनि उहाँलाई बाटो खुल्यो। मलाई लाग्छ यो निर्णयको सबैभन्दा फर्चुनेट मान्छे चाहिँ प्रचण्डजी हो। ओलीजी पनि अब क्राइसिसमा पर्नुहुन्छ। ओलीजीले विश्वासको मत पनि लिन सक्नुहुन्न, उहाँलाई अविश्वासको मत पनि पारित हुँदैन। त्यो भइसके पछाडि अन्ततः फेरि मुलुक धारा 76(5) मा पुग्छ, अर्थात् त्यसको अर्थ संसद विघटनमा जान्छ। संसद विघटनमा गइसके पछाडि आउँदो मङ्सिर पुसतिर सायद निर्वाचन हुन्छ। अन्ततः सर्वोच्च अदालतले संसद विघटनको लाई खारेज गरेर जसरी पुनर्स्थापना गरेको थियो त्यो निर्णयले काम गर्न नसक्ने अवस्थामा पुग्छ। मैले त हिजो पनि भनेको थिएँ कि सर्वोच्च अदालतले गरेको निर्णयलाई सबैले मान्नुपर्छ, तर त्यो गलत निर्णय छ। त्यसैले त्यो निर्णय गलत थियो र अब त्यसको प्रभाव चाहिँ राजनीतिक रूपमा एक किसिमको अस्थिरता सृजना गर्ने जसरी देखियो त्यसको अन्त्य हुन जरुरी छ। र त्यो अन्त्य भनेको या त निर्वाचनले गर्छ या त यो राजनीतिक असफलताको विकल्प खोज्नुपर्छ, सिस्टेमिक चेन्ज खोज्नुपर्छ। बेडारीजीले राम्रो कुरा भन्नुभयो, यो चाहिँ सिस्टेमिक क्राइसिस हो भन्ने उहाँले जुन भन्नुभयो मलाई पनि त्यही लाग्छ। अहिलेको क्राइसिस चाहिँ सिस्टेमिक क्राइसिस हो। त्यो सिस्टेमिक क्राइसिसलाई एउटा निर्वाचनले समाधान गर्न सक्छ, अर्को यो सिस्टम नै चेन्ज गर्नुपर्छ। अब सिस्टम चेन्ज गर्नको लागि विप्लवजीहरू जुन आउनु भएको छ हतियार छोडेर, त्यो राम्रो कुरा हो, तर हतियार बुझाउनु भएको छैन। उहाँहरूको पनि क्लियर प्लान छैन। उहाँहरूको प्लान भनेको मिलिजुली एउटा सरकार बनाऊ, राजावादीहरूलाई पनि ल्याउँ भन्ने सम्मको कुरा मैले सुनेको छु। तर सरकार बनाउनु मात्रैले सिस्टमिक चेन्ज गर्दैन, किनकि त्यो त अहिले संसद डिजल्भ नभएसम्म विप्लवजी सरकारमा जान सक्नुहुन्न। संसद डिजल्भ भइसके पछाडि निर्वाचन हुन्छ, 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ। 6 महिनाको लागि जाने सरकारले मुलुकको राजनीतिक समस्याको समाधान दिन सक्दैन। त्यसैले विप्लवजीहरूको जुन पोलिटिकल प्लान छ त्यो धेरै कच्चा जस्तो मलाई लागिराखेको छ। यो समग्र परिस्थितिलाई हेर्दाखेरि अब यदि उहाँहरू साँच्चीकै उहाँहरूको गणतन्त्रलाई बचाउन चाहनुहुन्छ भने एमाले स्वीकार गर्ने, माओवादी केन्द्रले माओवादी केन्द्र स्वीकार गरेर संसदभित्र त्यही रूपमा बस्ने, त्यो उहाँहरूको लागि सबभन्दा उत्तम विकल्प हो। तर उहाँहरूको राजनीतिक जुन परिदृश्य देखिन्छ त्यो हेर्दाखेरि उहाँले संसद पनि चल्न नदिने। अब एउटा समस्या चाहिँ छ। एउटा समस्या के छ भने हिजो उपनिर्वाचनमा आएका सांसदहरू अब कता जाने र माथिल्लो सभामा बिडारीजीले 19 जना भन्नुभयो, उहाँले भनेकै कुरा करेक्ट होला। 19 जना जुन नेकपाको तर्फबाट आउनु भएको छ उहाँहरू कता जाने भन्ने समस्या छ। अब यो समस्या समाधान गर्नका लागि ऐनहरूमा परिवर्तन गर्नुपर्छ, खास गरिकन राजनीतिक दलसँग सम्बन्धित ऐन लगायतका अन्य ऐन नियमहरूमा संशोधन गर्नुपर्छ। अब यो संशोधन गर्न त संसदको बैठक चल्नु पर्यो। उहाँहरू संसदको बैठक चल्न दिने अवस्थामा हुनुहुन्न। संसदको बैठक नचलेपछि ऐन बन्न सक्दैन। ऐन नबनिसकेपछि यो समस्या जस्ताको तस्तै रहन्छ। यो समस्यालाई जस्ताको तस्तै राख्ने भूमिका उहाँहरूले नै खेल्नुहुन्छ। अन्ततः संसदको बैठक चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ
ओलीजीले विश्वासको मत लिन सक्नुहुन्न, अविश्वासको प्रस्ताव पास हुन सक्दैन, किनकि उहाँहरू तीनटै दल मिल्दाखेरि पनि 138 पुग्दैन। फर्मल्ली 144 देखिन्छ, तर त्यो पुग्दैन, किनकि केही सदस्यहरू अहिले ओलीजीतिरै हुनुहुन्छ। फ्लोर क्रसिङ होला, कारबाही होला, संसद सदस्य जाँदा सबभन्दा पहिला त माधव नेपालजी र उहाँको टिमको संसद सदस्यता जान्छ जस्तो मलाई लाग्छ। त्यसैले यो पोलिटिकल बिकरिङ, यो जुन झगडा छ, यो झगडाले मुलुकलाई अस्तव्यस्त बनाउँदैछ। तर वैकल्पिक शक्ति पनि मैले देखिराखेको छैन। एउटा सशक्त वैकल्पिक शक्ति आउनुपर्छ। यस्तो अवस्थामा विकल्प दिने शक्तिले यी विकल्प भन्नु पर्यो र त्यो विकल्प आइसके पछाडि पिपुलले त्यसको विषयमा छलफल गर्ला र एउटा राजनीतिक परिवर्तनको माहौल बन्ला। तर यतिकै चाहिँ यसरी नै अब यो सरकार, यो व्यवस्था यसरी नै चल्छ जस्तो मलाई लाग्दैन। र ऋषिजीले मलाई जुन समय दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका केही प्रश्न छन् भने म जवाफ दिन्छु। मलाई लाग्छ केही प्रश्न छैन नै होला, धेरै छ। केन्द्रीय कमिटी छँदैछ, विधान छँदैछ, समीक्षा छँदैछ, त्यो लगेर निर्वाचन आयोगमा लगेर दिएपछि अर्को नाम राखेर त्यही कमिटीले निरन्तरता दिन सकिन्छ भन्ने उहाँको दाबीमा कति सत्यता छ, कति सम्भावना छ? त्यो सम्भावना के हो भने उहाँहरू पहिला त खड्गप्रसाद ओलीजी र प्रचण्डजीको बैठक बस्नु पर्यो, अनि उहाँहरूले डिभिजन लिएर जानु पर्यो। त्यो बैठक भनेको माओवादी केन्द्र र नेकपा एमालेको हुन्छ, नेकपाको हुँदैन, किनकि अब नेकपा उहाँहरू होइन। उहाँहरूको बैठक बस्नु पर्यो। त्यो बैठक बस्ने सम्भावना मैले राजनीतिक अहिलेको परिदृश्यमा देखेको छैन, त्यो सम्भावना देखेको छैन। त्यसैले निर्वाचन आयोगमा गएर फेरि उहाँहरूले नयाँ दल, एकीकृत दल बनाउनु होला, म त्यो सम्भावना देख्दिनँ। त्यो चाहिँ गुड विस हो, एउटा राम्रो इच्छा चाहिँ हो, तर इच्छा गर्नु मात्रै अहिलेको अवस्थामा पर्याप्त छैन। नाम परिवर्तन गरेर जान सक्ने सम्भावना, त्यस्तो हुँदा ल्याउने समस्या हो। त्यसको लागि प्रचण्डजी र ओलीजी मिल्नु पर्यो पहिलो शर्त। उहाँहरू मिल्न सक्ने अवस्था छ कि छैन, हामी यथार्थको कुरा गरौँ न। हामीले चाहेको कुरा मिलेको भरमा नाम परिवर्तन हुँदैन होइन, उहाँहरू मिलेर अर्को नाम राख्न जान सक्नुहुन्छ। हामी एउटै दल बनौँ, हामी अब यो विवाद नगरौँ। उहाँहरूले त्यो ठाउँमा आउनुभयो भने उहाँहरूको नयाँ दल बन्न सक्छ, त्यसमा त विवादै छैन। ओली समूह एउटा समूह भयो, प्रचण्ड माधव नेपाल समूह अर्को, जुन असरी अहिले उहाँहरू समूह होइन, दल नेकपा एमाले र माओवादी केन्द्र, उहाँहरू समूह होइन, अहिले दल भइसक्यो। अब माओवादी केन्द्र भन्ने नाम परिवर्तन गरेर उहाँहरू कुनै ढङ्गले ती सांसद जो चाहिँ एमालेबाट आएका थिए ती सांसदलाई यतातिर एक्सेप्ट गर्न सक्ने सम्भावना छैन, किनभने 40% एमालेबाट 40% केन्द्रीय कमिटीमा र सङ्घीय संसदमा 40% पुर्याएर आउनुभयो भने चाहिँ त्यो दल त्याग गरेको हुँदैन, उहाँहरूको संसद सदस्यता जाँदैन। तर माधव नेपाल र उहाँको टिमसँग 40% मैले चाहिँ देखेको छैन। उहाँहरूसँग 35 जना छन् भन्ने मैले सुनेको छु। अब यो सम्भावना छ कि 35 जनाले पनि उहाँलाई छोड्छन् भनेपछि उहाँले 40% पुर्याउन सक्नुहुन्न। यहाँ त माधव नेपालजी अब खड्गप्रसाद ओलीसँग गएर मैले गल्ती गरेँ, अब हामी मिलेर जाउँ भन्नुपर्ने हुन्छ। उहाँले त्यो भन्ने उदारता देखाउनु भयो भने एमाले हिजोको इन्ट्याक्ट रहन्छ। उहाँले त्यो उदारता देखाउनु भएन, उहाँ माओवादी केन्द्रलाई नै समर्थन गर्छु भन्नुभयो भने ओलीजीहरूले उहाँलाई संसदीय दलबाट कारवाही गर्नुपर्ने हुन्छ, उहाँहरूको संसद सदस्यता जान्छ, दल त्याग गरेको मानिन्छ, उहाँले भोटिङ गर्न पनि पाउनुहुन्न। मैले यो अवस्था बादलको सन्दर्भमा त्यही लागु हुन्छ, फेरि माधव नेपालको सन्दर्भमा मात्रै होइन, बादल र जो माओवादी केन्द्रका संसद सदस्य ओलीतिर आउनुभएको छ उहाँहरूको सन्दर्भ त्यही लागु हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तो विगतमा गरेका डकुमेन्टेसन जुन एमाले र माओवादीले गरेका कुनै काम लागेन, नयाँ बनाउनु पर्ने त्यसको काम छैन। अब त्यो त सिद्धिसक्यो, किनकि उहाँहरू अब नेकपा होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा उहाँहरू होइन, अब त्यो चाहिँ अर्कैसँग गइसक्यो। उहाँहरू चाहिँ अब एमाले हो, उहाँहरू माओवादी केन्द्र हो, यो कुरालाई स्वीकार गर्नुपर्छ। अहिले पछिल्लो जुन राजनैतिक परिघटना देखियो नि, नेपाली राजनीतिक दलले राजनीतिक दाउपेच चाहिँ राम्रो जानेका रहेछन् देखिन्छ है। राजनीतिक विश्लेषक नि यहाँ भयो भने मैले यो त हामी सबैको सामु प्रश्नै छ नि। उहाँहरूले संविधानलाई पालन गरिदिएको भएदेखि कानुनको शासनभित्र रहेको यो समस्या आउँदैन। उहाँहरूको विवादको त छोटो कुरा छ नि, म पनि प्रधानमन्त्री हुनु पर्यो, म पनि पार्टीको अध्यक्ष हुनु पर्यो, म केही पनि छोड्दिनँ। विवाद त यति हो नि, यो कुनै ठुलो विवादै थिएन। यति सानो विवादले उहाँले मुलुकलाई सिङ्गो मुलुकलाई राजनीतिक असफलताहरू पुर्याउनु। त्यसैले अब विगतमा जुन माधव नेपाललाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ भन्ने देख्नुभएको थियो, यो अप्ठ्यारोको हद कहाँसम्म पुग्ला जस्तो लाग्छ? उहाँको संसद सदस्यता समाप्त हुन सक्छ। एउटा जुन फेरि पनि विघटन हुने धेरै कारणमध्ये एउटा कारण अदालतले ठिक समयमा ठिक निर्णय नगरिदिनु। अब यो 3 वर्ष अगाडि हाले मुद्दा 3 वर्ष पछाडि आएर जब नेकपामा झगडा सुरु हुन्छ अनि फैसला लाग्छ। त यो त 6 महिनाभित्र गर्नु पर्थ्यो होला नि, किनभने यो त यत्रो देशको सत्तारूढ दल, यत्रो सरकार हाँकिरहेको छ, सरकार चलाइरहेको छ। 76 को चाहिँ सरकार 2बाट 1मा उक्लिसकेको छ।
यस्तो बेलामा यो चाहिँ नि हाम्रो एउटा न्यायाधीशको कुरा होइन, यो सिस्टमकै विकृति हो। यसलाई करेक्सन हुनु पर्यो, ठिक समयमा ठिक तरिकाले फैसला गर्नु पर्यो समय। दोस्रो, निवेदकले मागे भन्दा बढ्ता पनि हो जस्तो मलाई लाग्छ। फैसलाको आलोचना गर्न पाइन्छ, फैसलाको समर्थन गर्न पाइन्छ, फैसलालाई जिन्दाबाद भन्न पाइन्छ, फैसलालाई मुर्दाबाद भन्न पाइन्छ, तर फैसला उल्लङ्घन गर्न पाइन्छ, फैसला कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले अहिलेको डिभिजन बेन्चले गरेको फैसला निवेदकको मागभन्दा बढ्ता नै भएको हो। नभन्नु पर्ने कुरो भने हो, तिमीहरू पहिलाकै जस्ता भयो भन्न पर्दैन थियो र तिमीहरूले फेरि गर्ने तुरन्तको अविलम्ब दौडेर गइहाल भन्नु पर्दैन थियो। त्यो नपर्ने कुरा भयो। भनिसकेको हुनाले यसको सुझाव, यसको सच्याउने तरिका के त अब भन्दा पुनरावलोकन। पुनरावलोकनबाट यो सचिन सक्छ, पुनरावलोकन गर्न हुन्छ। अब दलले पुनरावलोकन गर्छ कि गर्दैन? अब विभिन्न मुद्दा हाल्दै हिँड्ने वकिल साहबहरूले यस्तो मुद्दा हाल्नुहुन्छ कि हाल्नुहुन्न? अब त्यो चाहिँ अर्को विषय हो। तेस्रो कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओली अहिले विश्वासको मत लिन पनि सक्नुहुन्छ। विश्वासको मत उहाँले लिनु भएन भने अविश्वासको प्रस्ताव दर्ता हुन पनि सक्छ। अविश्वासको प्रस्ताव दर्ता भयो भने मूल साँचो नेपाली काङ्ग्रेसमा हुन्छ। नेपाली काङ्ग्रेससँग मूल साँचो हुने भए हुनाले र जसपाले पनि त्यसलाई बर्खेक गर्यो भने मात्रै केपी शर्मा ओली प्रधानमन्त्रीबाट मुक्त हुनुहुन्छ। अब मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ के हो त भने असंवैधानिक कदम, संविधान विरुद्धको कदम, संविधानलाई होच्याउने वा संविधानलाई मारिदिने कदमको विरुद्धमा को एक भएको थियो, संसदमा को एक भएको थियो, ती सबै फेरि एक हुन्छन् होला भन्ने लाग्छ। त्यस कारणले यसको टुङ्गो पनि संसदले टुङ्ग्याउँछ। संसदमा हिजो जुन बहिष्कार गर्नुभयो नि हाम्रो मैले माया गर्ने पार्टी, म संलग्न भएको पार्टी, त्यो चाहिँ ठिक थिएन। बहिष्कार गर्नु हुँदैन। संसदभित्रै हामीले त्यत्रो लडाइँ गरेर भण्डारीजीसँग कुस्ती गरेर बल्ल बल्ल स्थापना गरेको चाहिँ नि प्रतिनिधि सभा त्यो बहिष्कार गर्नलाई स्थापना गरे आयो। त्यहाँभित्र कुरा राख्न, केही लडाइँ गर्न, त्यही कुरा गर्न, त्यहीबाट चाहिँ समस्या समाधान गर्नको निम्ति गरे हो। त्यस कारणले अब पार्टीले पनि त्यही मोडेलमा जान्छ। अब तेस्रो कुरा आयो, पार्टीलाई त दर्ता गर्न जा निर्वाचन आयोगले चाहिँ गरेको निर्णय त बदल गरिरहेछ। अब पुरै पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले भयो भन्ने जुन तर्क छ, त्यो तर्क र त्यो फैसलालाई व्याख्या गर्ने आफ्ना तरिका छ। मेरो व्याख्या यस्तो छ, मेरो व्याख्या अलिक फरक छ। मैजीसँग त्यो व्याख्या मिल्दैन। अब चाहे पनि गर्न सकिन्छ। केपी शर्मा ओलीले म चाहिँ अब आजबाट नेकपा एमाले भाइ भन्न पाउनुहुन्छ। तर कुरा के छ, सर्वोच्च अदालतले भनेको दुईटा पार्टी मिलेर अब एकीकरण गर्न जान्छौँ भने जाऊ भने हामी दुईटा पार्टी मिलेर त 3 वर्ष अगाडि सम्झौता गरेको 3 वर्ष अगाडि त्यो सम्झौता त सर्वोच्च आयोगले बदल गरेका छैन। अनि हामी दुईटा मिलेर एउटा कमिटी बनाएको छ। हामीले जम्माको 441 को कमिटी, केन्द्रीय कमिटी, त्यो सर्वोच्च आयोगले बदल गरेका छैन। 441 को कमिटी कायम छ, सम्झौता कायम छ। त्यो दुईटा दलले गरे। कुन दुईटा दलले गरे? एमाले र माओवादी केन्द्रले गरे हो। त्यही चिजलाई अब निर्वाचन आयोगमा लगिन्छ। निर्वाचन आयोगमा बहुमतको आधारमा लगिन्छ। ल, माओवादी र एमालेको संयुक्त कमिटी उही बेला गठन भएकोले अहिलेसम्म त्यो कमिटी खारेज नभएकोले
सर्वोच्चको फैसलाले त्यसलाई खारेज नगरेकोले लौ भन अब यसलाई निर्णय गर। नाम त हामीलाई पाएनौँ, नाम त नेकपा रहेन, अब यसको निवारण चाहिँ हामी गर्छौँ, तिमी रजिस्टर गरिदेऊ भनेर निर्वाचन आयोगको जान सकिन्छ। त्यसलाई यो फैसलालाई यसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ। नत्र कयौँ कुरा दृष्टिकोण के छ भने फैसला नहुने कार्यान्वयन नहुने फैसला गर्नु हुँदैन। उदाहरणको निम्ति 12 महिना आम फलाउने परमादेश जारी हुन्छ भनेर गर्न सकिन्छ। त्यो पट्ट पहिला पाकेका आँप 12 महिना फलाउनु भन्ने परमादेश जारी हुने ठाउँ छ भनेर के हुन्छ हो। तर असार महिना र साउन महिनामा मजासँग चाहिँ नि आँप फलाउनु भन्ने परमादेश जारी हुने ठाउँ छ भनेर के हुन्छ। कारण त्यस कारणले फैसला गर्दा कार्यान्वयन हुने खालको अब जस्तो मानौँ अहिले प्रब्लमहरू देखाइराखेका छ नि। नेकपाले राष्ट्रिय सभामा 19 जना सांसद निर्वाचन गर्यो, उपनिर्वाचन भयो, माननीय नेकपाबाट चुनाव जितेर आउनुभयो, स्थानीय तहमा निर्वाचन भयो, उपनिर्वाचनहरू त्यहाँ जितेर आउनुभयो। अब उहाँहरू के गर्नु त? अदालतले बोल्यो त? अदालतको फैसलाले गन्जागोल पारिदिने, अदालतको फैसलाले मथिन्जल खलबली गरेर हैरान पारिदिने होइन नि। उसले त समस्या के समस्या लिएर गयो त्यो समस्या समाधान गर्ने हो। त्यसो भएको हुनाले यो फैसलालाई रिभ्यूको माध्यमद्वारा करेक्सन पनि गर्नुपर्छ। यो फैसलालाई निर्वाचन आयोगमा मैले भनेको माध्यमद्वारा कार्यान्वयन पनि गर्न सकिन्छ। यी दुवै बाटा खुला छन्। त्यस भएको हुनाले हाम्रो देशमा यो प्रतिनिधि सभा विघटन प्रधानमन्त्री एक्लैले मन लागेर सपना देखेर गरे होइन। त्यहाँ प्लानिङ छ, त्यहाँ बडो राम्रो सिपमूलक योजना छ। त्यो योजनामा किसिम किसिमका तत्त्वहरू मिसिया छ अनि त्यो योजना अन्तर्गतको काम नभएपछि दोस्रो योजना अगाडि सर्छ, त्यो पनि नभएपछि तेस्रो योजना अगाडि सर्छ। उद्देश्य चाहिँ के हो? संसद भङ्ग गरिदिने। त्यसो गर्दैछ के हो? यो संविधान फेल, संविधानले गर्नुहुन्न भनेको कुरो गराउने, बलजफ्ती गराउने। यो षड्यन्त्रबाट नेपाली जनता, नेपालको राजनीतिक दल, लोकतान्त्रिक पद्धति मान्ने मान्छेहरू, गणतन्त्र मान्ने मान्छेहरू, संघीयता मान्ने मान्छेहरू, धर्मनिरपेक्षता मान्ने मान्छेहरू, साथै समानुपातिक र समावेशी सिद्धान्त मान्ने मान्छेहरू गोलबद्ध हुनु नै अहिलेको महत्त्वपूर्ण समस्याको समाधान हो। त्यसो भएको हुनाले अहिले हामीले सजिलो तरिकाले व्याख्या गर्नुपर्छ, अप्ठ्यारो पारेर होइन। मलाई प्रधानमन्त्रीले गजब कुरा भन्नुभएको थियो। प्रधानमन्त्री सर्वोच्च अदालतमा हाजिर हुनुभयो बिहान 10 बजे मलाई चाहिँ भन्नुभएको थियो। कति राम्रो कुरो गर्नुभएको थियो। यो वकिलहरू केही जान्दैनन्, यी पुरानै कुरा जन्माउँछन्। यी त विभिन्न किताब पढेर मथिन्जलभरि के कुरा राखेर जम्मै गन्जागोल गरेर आफैलाई भ्रममा पारेर यिनीहरू के भन्छन् बेडारीजी, यिनीहरू ठेगान छैन। त्यसकारण जसले धेरै पिएचडी गरेको त पुरै नसुन्नु, एलएलएम गरेको झन् नसुन्नु, यी त खतमै पुग्छन् त भनेर उहाँले भने, मलाई भने, उहाँको मुखले मेरो कानमा भने। त्यसो हुनाले मैले तपाईँहरूलाई भने कि उहाँ अब वकिलले कुराले कुरा जन्माउँछ। अब मायाजीले एउटा जन्माइदिनु भयो, अब भण्डारीजी आउनु हार्नु जन्माइदिनुहुन्छ, अनि अब कहिलेकाहीँ अङ्ग्रेजी भन्नुहुन्छ, कहिलेकाहीँ हिन्दी भन्नुहुन्छ, कहिलेकाहीँ प्रसङ्ग वा बेप्रसङ्गका कुरा हुन्छ। यो कुरा कति बहस गरे भने 4 घन्टा बहस गरे, उसले बहादुरी गरे। कति बहस गरे? 4 घन्टा। अनि के गरे? बहादुरी गरे। किन 4 घन्टा बहस? अनि बहस गर्ने तरिका कस्तो? मैले थाहा छ, सुरेन्द्रले थाहा छ। श्रीमान यसमा चाहिँ चाहिने कुरा के छ भने श्रीमान, यसलाई भन्नुपर्ने कुरा के छ भने श्रीमान यस्तै हो श्रीमान। अब घरि चाहिँ भएको म महत्त्वपूर्ण कुराहरू चाहिँ भन्नु चाहन्छु श्रीमान। अहिलेसम्म केही कुरा आयो हो? यस्तो बहस गर्ने 4 घन्टा भन्ने, अनि 4 घन्टा भन्ने यस्तो प्रकारका हामी वकिलहरू छौँ हेर्नु। त्यस कारणले हाम्रा कुरा कति पत्याउने, कति नपत्याउने, कति हुने कुरा गर्छन्, कति नहुने कुरा गर्छन्, त्यो कुरा तपाईँहरूले मूल्याङ्कन गर्यो। मेरो कुरा चाहिँ फैसला कार्यान्वयन गर्नु पनि सजिलो छ। सम्झौता जिउँदै, कमिटी जिउँदै, त्यसको बहुमतले निर्वाचन आयोगमा
अर्कै राखेर नेकपा राख्नु पाइँदैन राखेर नेकपा त्यो कटेलजीलाई अन्याय गरेर थियो के पहिला ओलीजी र प्रचण्डजीको महिमत्ता भएर त्यहाँ पार्टी ठुलो पार्टी भयो भनेर बिचरा सानो पार्टीलाई पारपिल पारेर माथपिट पारेर त्यहाँ नाउँ राखेर रहेछ त्यो बेला मलाई थाहा पनि थिएन मलाई त खबर नै गरेन किन त्यो बेला कसले गरेर गर्ने है हामी ठुलो पार्टी छुट्टा बढाइ भइसक्यो भने गयो त्यसो गरेछन् त्यसलाई उही बेला फैसला गरिदिनु पर्थ्यो उही बेला फैसला गरिदिनु पर्थ्यो समयभित्रमा यही कुरा हो जति लामो कुरा गरे पनि धन्यवाद यही छ भने भन्नुहोस् जस्तो 441 को जुन कमिटी बन्यो भन्नुभयो जब त्यो कमिटीको विधान अन्तर्गत बन्यो नेकपाको विधान अन्तर्गत नेकपाको पार्टीको विधानै सकिएपछि त्यो 441 कहाँ बाँकी रह्यो तपाईले भनेछ हैन दुईटा पार्टी